नमस्कार, म भोला बस्नेत। आजको कक्षामा हामी क्रियापद र अव्यय शब्दको बारेमा हामी छलफल गर्नेछौँ। क्रियापद र अव्यय माथि आजको कक्षामा हाम्रो छलफल रहनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाली व्याकरणमा क्रियापद भनेको के हो, क्रियापदका प्रकार र अव्यय भनेको के हो, अव्ययको परिचय, अव्ययको प्रकार र उदाहरणहरू माथि हामी आजको कक्षामा विस्तृत रूपमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, कापी र कलम लिएर बस्नुहोला र ध्यानपूर्वक सुन्नुहुन म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पहिलो कुरो यहाँ रहेको छ क्रियापद। क्रियापद भनेको के हो, यसको परिचयमा हामी छलफल गरौँ। क्रियापद भनेको कर्ताले गर्ने काम बुझाउनलाई आउने पद नै क्रियापद हो। फेरि यसलाई दोहोऱ्याउँ, कर्ताले गर्ने काम बुझाउनलाई आउने पद नै क्रियापद हो। क्रियापद धातुबाट बन्दछ। कामको बारेमा बुझाउने पद चाहिँ क्रियामूल हो। यस कुरालाई निम्न तरिकाले स्पष्ट बुझ्न सकिन्छ। अब यहाँ उदाहरण रहेको छ, हामी यहाँ छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, धातु, क्रियामूल, क्रियापद। अब धातुमा हु, क्रियामूलमा हुनु अनि क्रियापद हुन्छ। त्यस्तै गरी धातुमा लेख, खमा हलन्त लेख, क्रियामूलमा लेख्नु र क्रियापदमा लेख्यो। त्यस्तै गरी धातुमा खा, क्रियामूलमा खानु, क्रियापदमा खानेछ। त्यस्तै गरी धातुमा गाउँ, क्रियामूलमा गाउनु, क्रियापदमा गाउला। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, क्रियापदले वाक्यमा विधेयको काम गर्ने गर्छ र वाक्यलाई टुङ्ग्याउँछ। जस्तै जानकी कौशीमा छिन्। यसमा अवस्था बुझाउने, जानकी कहाँ छिन् भन्दा कौशीमा छिन्, यसको अवस्था के अवस्था बुझायो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, मातृकाले सिलाइ बुनाइको प्रशिक्षण दिइन्। यहाँ के बुझ्यो भन्दाखेरि काम बुझाउने, यो चाहिँ काम। मातृकाले चाहिँ के गर्छिन् त भन्दाखेरि सिलाइ बुनाइको प्रशिक्षण उसले दिन्छन् भन्ने बुझायो, काम गरेको देखायो। त्यस्तै गरी हरि हिलोमा चिप्लियो, हरि हिलोमा चिप्लियो, यस चाहिँ घटना बुझायो, यो घटनाक्रम रह्यो। यहाँ क्रियापद कुन हुन् त यी वाक्यहरू भन्दाखेरि जानकी कौशीमा छिन्, त्यो छिन् भन्ने क्रियापद रह्यो। मातृकाले सिलाइ बुनाइको प्रशिक्षण दिइन्, त्यो दिइन् भन्ने क्रियापद रह्यो। त्यस्तै गरी हरि हिलोमा चिप्लियो, त्यो चिप्लियो भन्ने शब्द क्रियापद हो। माथिका वाक्यहरूमा के राखिएको छ भन्दा रेखाङ्कित गरे, जस्तै छिन्, दिन,
चिप्लियो। यी शब्दको अन्डरलाइन दिएको, यी शब्दमा अन्डरलाइन दिएको छ। पछाडि रेखाङ्कित शब्द गरिएको छ। यसरी रेखाङ्कित शब्दहरूले कर्ताको अवस्था, काम र घटना बुझाएका छन्। तिनले विधेयकको काम गरेर वाक्यलाई टुङ्ग्याएका पनि छन्। त्यसैले यी शब्द के हुन्? क्रियापद हुन्। विद्यार्थी भाइ बहिनीहरू, यो रह्यो क्रियापदको परिचय। अब हामी जाउँ क्रियापदका प्रकार। विद्यार्थी भाइ बहिनीहरू कापी र कलम लिएर बस्नुहोला र टिप्दै पनि जानुहोला, टिपोट पनि गर्दै जानुहोला। अब रह्यो क्रियापदका प्रकार। अब क्रियापद चाहिँ मुख्य गरेर 2 प्रकारका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, क्रियापद 2 प्रकारका हुन्छन्, सकर्मक र अकर्मक। सकर्मक क्रियापद र अकर्मक क्रियापद। अब सकर्मक क्रियापद भनेको के हो त भन्दाखेरि कर्म लिने क्रियापद सकर्मक क्रियापद हो। कर्म लिने क्रियापद सकर्मक क्रियापद हो। जस्तै के र कसलाई भन्ने प्रश्नको उत्तर आउने क्रियापद नै सकर्मक क्रियापद हो। जस्तै उदाहरणको लागि यहाँ दिएको छ, प्रीति कलम किन्छिन्। यहाँ के किन्छिन् भन्दा कलम किन्छिन् भन्ने उत्तर आयो। त्यस्तै गरी राम साथीलाई कुट्छ। कसलाई भन्दाखेरि साथीलाई कुट्छ भन्ने बुझिन्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अकर्मक कर्म नलिने क्रियापद अकर्मक क्रियापद हो। के र कसलाई भन्ने प्रश्नको उत्तर नआउने क्रियापद नै अकर्मक क्रियापद हो। के र कसलाई भन्ने प्रश्नको उत्तर आउँदैन भने ती क्रियापद चाहिँ के हुन् त? अकर्मक क्रियापदहरू हुन्। जस्तै सीता नाच्छिन्। अब प्रश्न गरौँ, के नाच्छिन्, के भन्ने प्रश्न गरौँ भने स्तुति। जस्तै मानौँ उदाहरणको लागि हामी यहाँ बुझ्दैछौँ, छलफल गर्दैछौँ। के भन्ने प्रश्न गर्दाखेरि अब नाच्छिन् उत्तर आयो त? आएन। त्यसरी मनिष दौड्यो, कसलाई? त्यसको उत्तर आयो त? आएन। त्यसैले यी के हुन् त? अकर्मक क्रियापदहरू हुन्। त्यसै गरेर वाक्य टुङ्ग्याउने र नटुङ्ग्याउने आधारमा क्रियापद 2 प्रकारका हुन्छन्। त्यसमा समापक क्रियापद र असमापक क्रियापद। अब समापक क्रियापद भनेको जुन क्रियापदले वाक्य टुङ्ग्याउँछ त्यसलाई समापक क्रियापद भनिन्छ। जस्तै खान्छ, खान्छे, खान्छिन्, खान्छन्, खायो, खाई, खाइन्, खाए, खानेछ, खानेछन्, खाला, खाली, खालिन्, खालान्, खान्थ्यो, खान्थी, खान्थिन्, खान्थे, खाएछ, खाएछे, खाएछिन्, खाएछन् आदि। यी समापक क्रियापद भए। अब भनौँ त्यस पछाडि अब जाउँ असमापक क्रियापद। यी चाहिँ जस्तै जुन क्रियापदले वाक्य टुङ्ग्याउँदैन त्यसलाई असमापक क्रियापद भनिन्छ। जस्तै खान, खाँदै, खाएर, खाएको यी पनि क्रियापद हुन्, तर यिनले वाक्य टुङ्ग्याएनन्, यिनले वाक्यलाई पुरा गरेनन्। त्यसैले के हुन्छ? असमापक क्रियापद हुन्। यसरी क्रियापदहरूको विभाजन, यसरी क्रियापदहरूको चाहिँ परिचय र यसका प्रकारहरू यसरी
आज हामीले छलफल गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जाउँ यस पछाडिको रहेको छ अर्को हामी छलफलमा जाउँ। अर्को हाम्रो चाहिँ रहेको छ अव्यय। अब अव्ययको बारेमा हामी छलफल गरौँ। अब अव्ययको परिचयमा जाउँ हामी। अव्यय भनेको जस्तै लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव आदिका आधारमा रूप परिवर्तन नहुने पद नै अव्यय हो। फेरि म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि मैले दोहोऱ्याएँ। लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव आदिका आधारमा रूप परिवर्तन नहुने पद नै अव्यय हो। रूप परिवर्तन नहुने हुनाले नै अव्ययलाई विकार उत्पन्न नहुने अविकारी शब्द भनिन्छ। यी अव्यय शब्दहरू चाहिँ अविकारी शब्दहरू हुन्। तिनलाई चाहिँ तिनको रूप बदलिँदैन, रूप परिवर्तन हुँदैन। त्यस्तै गरेर अब अहिले हामी छलफलमा जाँदैछौँ। अब जाउँ हामी अव्ययका प्रकार। अव्ययका प्रकारहरूमा अब हामी छलफल जाउँ। जस्तै अव्ययका प्रकारहरू के रहेका छन् त भन्ने सन्दर्भमा विशेष गरेर अब हामी यहाँ अव्ययका प्रकारमा हामी छलफल गर्दैछौँ। जस्तै के हुन् त भन्दाखेरि अव्ययहरू निम्न प्रकार रहेका हुन्छन्। जस्तै क्रिया विशेषण, नामयोगी, संयोजक, त्यस्तै गरी लगेर चाहिँ विस्मयदी बोधक, अनि त्यस पछाडि हामी जाउँ निपात। हामी यी चाहिँ भए के त भनेदेखि अव्ययका प्रकारहरू। क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयदी बोधक र निपात। यी चाहिँ के हुन् त अव्ययका प्रकारहरू हुन्। अब यस पछाडि हामी पहिला छलफल गरौँ क्रिया विशेषण। अब क्रिया विशेषण भनेको के हो यसको बारेमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, क्रियापद विशेषण क्रिया विशेषणकै विशेषता बुझाउने अव्यय नै क्रिया विशेषण हो। क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ। वाक्यमा कहाँ, कहिले, कसरी, कति, किन आदि प्रश्नको उत्तरमा आउने शब्द नै क्रिया विशेषण हुन्छन्। जस्तै विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ यसका उदाहरणहरूमा जाउँ। जस्तै राम फटाफट हिँड्यो। कसरी भन्दाखेरि फटाफट। क्रियाको विशेषता कसरी भन्दा फटाफट, यो क्रियाको विशेषता देखाइयो। अनि अचार धेरै अमिलो छ। कति भन्दा धेरै, यसको विशेषणको यसको के हो विशेषता हो। त्यस्तै गरी यहाँ निकै मानिसहरू आउँछन्। कहाँ भन्दाखेरि यहाँ, क्रिया विशेषणको यो के हो विशेषता हो। हामी विद्यालय पढ्न आउँछौँ। किन आउँछौँ भन्दा पढ्न, यो क्रियाको विशेषता हो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, म तिमी कहाँ भरे आउँछु भन्दा कहिले भन्दाखेरि भरे भन्ने चाहिँ क्रियाको के हो विशेषता हो। यसरी क्रिया विशेषणका विशेषता रहेको हुन्छ। अब क्रिया विशेषणका प्रकारहरूमा हामी छलफल गरौँ। यहाँ रहेको छ क्रिया विशेषणहरू निम्न प्रकारका छन्। अब यहाँ हामी छलफल जाउँ। समयवाचक क्रिया विशेषण, स्थानवाचक क्रिया विशेषण, परिमाणवाचक क्रिया विशेषण, रीतिवाचक क्रिया विशेषण, कारणवाचक क्रिया विशेषण यसरी रहेको छ। र अब यसमा समयवाचक क्रिया विशेषण भनेको के त, अब यसमा छलफल गरौँ। आज बेलुका
बिहान, सधैँ, अघि, पछि, उहिले, तुरुन्तै, भर्खरै, अब, यतिन्जेल, यतिखेर आदि। यी चाहिँ के हो त समयवाचक क्रिया विशेषण। त्यस्तै गरी स्थानवाचक क्रिया विशेषण भनेपछि तल, माथि, भित्र, बाहिर, त्यहाँ, कता, उता, अघि, पछि, वारी, पारी, जतासुकै, पछिल्तिर आदि। त्यस्तै गरी परिमाणवाचक क्रिया विशेषण थोरै, अलिकति, सबै, प्रशस्त, औधी, पुरै, असाध्यै, यथेष्ट आदि। त्यस्तै गरी रीतिवाचकमा हामी जाउँ। अब रीतिवाचक क्रिया विशेषणमा सुटुक्क, सुपुक्क, बेसरी, राम्ररी, एक्कासी, अकस्मात, फटाफट, सरासर, झट्ट आदि। त्यस्तै गरी कारणवाचक क्रिया विशेषणमा पढ्न, लेख्न, हेर्न, भन्नाले, गर्नाले, गएकाले, पढेकाले, हुनाले, भएकाले आदि। विद्यार्थी भाइ बहिनीहरू, अब यस पछाडि जाउँ हामी नामयोगी। नामयोगी भनेको नामिक शब्द, नामिक पद, नाम, सर्वनाम, विशेषणसित जोडिएर प्रयोग हुने अव्यय शब्दलाई नामयोगी भनिन्छ। जस्तै सम्म, सँग, तिर, तर्फ, बाहेक, बिना, मुनि, अनुसार, झैँ, जस्तो, बमोजिम, समेत, सहित आदि। नामयोगीका के हुन् त यी? यहाँ हामी अब फेरि यस पछाडि यिनैका नामयोगीका निम्नलिखित प्रकारहरू आएका छन्। जस्तै अब हामी यहाँ जाउँ। समयवाचक नाम योगी, स्थानवाचक नाम योगी, रीतिवाचक नाम योगी, अवधिवाचक नाम योगी, दिशावाचक नाम योगी, त्यस्तै गरी लगेर चाहिँ अव्ययवाचक नाम योगी, सहवाचक नाम योगी। जस्तै समयवाचक नाम योगीका उदाहरण विद्यार्थी भाइ बहिनीलाई टिप्दै जानुहोस्। समयवाचक नाम योगी लेख्नुहोस् त। समयवाचक नाम योगी जस्तै उदाहरण अघि, पछि, पहिले, पश्चात, खेर, खेरी, पालु आदि। स्थानवाचक नाम योगी माथि, तल, मुनि, भित्र, वारी, पारी, माझ आदि। रीतिवाचक नाम योगीमा जस्तै झैँ, जस्तै, अनुसार, बमोजिम, मुताबिक आदि। अवधिवाचक नाम योगी सम्म, पर्यन्त, केवल, मध्ये आदि। दिशावाचक नाम योगी तिर, तर्फ, सामुन्ने, पट्टि, छेउछाउ आदि। अभाववाचक नाम योगीमा बिना, बाहेक, सिवाय, अतिरिक्त, बेगर आदि। सहवाचक नाम योगीमा सित, सँग, समेत, सहित, साथै आदि। विद्यार्थी भाइ बहिनीहरू, यी हुन् नामयोगी। नामयोगी हामी प्रष्ट हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले कापीमा टिपोट गर्नुभयो होला। अब यस पछाडि रहेको छ संयोजक। संयोजक भनेको एकभन्दा बढी शब्द, शब्दावली तथा उपवाक्यलाई जोड्ने
अव्ययलाई संयोजक भनिन्छ। जस्तै उदाहरणको लागि यी भाइ बहिनी, अब जस्तै यहाँको यी मेरा भाइ र बहिनी हुन् शब्दलाई जोड्ने काम केले गर्यो? यहाँ रले गर्यो। यी मेरा भाइ र बहिनी हुन्। भाइ र बहिनी, त्यो र चाहिँ के हो त? संयोजक हो। उसको भाइ अनि हाम्रो सोचाइ मिल्दैन। उसको भनाइ अनि हाम्रो सोचाइ मिल्दैन। यो चाहिँ शब्दहरूलाई जोड्ने काम हो। जस्तै कसको भन्दाखेरि उसको भनाइ र हाम्रो भनाइ भनेपछि यहाँ के र? उसको भनाइ अनि हाम्रो सोचाइ मिल्दैन। त्यो अनि भन्ने शब्द चाहिँ के हो त? संयोजक हो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, घाम लाग्यो तर न्यानो भएन। उपवाक्यलाई जोड्ने काम भयो। यहाँ तर भन्ने आयो। घाम लाग्यो तर न्यानो भएन। यो तर चाहिँ के हो त? संयोजक हो। त्यसैले यहाँ र अनि तरमा के लागेको छ? अन्डरलाइन लागेको छ। यी चाहिँ के हुन् त? संयोजक हुन्। यसै गरी अन्डरलाइन दिएर परीक्षामा पनि प्रश्नहरू आउँछन्। विद्यार्थी भाइ बहिनीहरू यी कुरालाई ध्यान दिनुहोला। संयोजकको प्रकार यस पछाडि रहेको छ के त भन्दाखेरि संयोजकका प्रकार। संयोजक दुई प्रकारका हुन्छन्। जस्तै सापेक्ष संयोजक, के भयो त? सापेक्ष संयोजक र निरपेक्ष संयोजक गरेर दुई उसमा चाहिँ बाँडिएको छ। दुई प्रकारका हुन्छन्। त्यसमा सापेक्ष संयोजक मुख्य उपवाक्यसित सहायक वाक्यलाई जोडेर मिश्र वाक्य बनाउने संयोजक नै सापेक्ष संयोजक हो। जस्तै जो मेहनत गर्छ ऊ सफल हुन्छ। यहाँ जो चाहिँ के हो? संयोजक हो। जहाँ सत्य बोलिन्छ त्यहाँ भलाइ हुन्छ। जहाँ र त्यहाँ भन्ने चाहिँ के हुन्? संयोजक हुन्। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, तिमी आयौ भने भाइ पनि आउला। यो भने भन्ने शब्द चाहिँ के हो त? संयोजक हो। जुन कुरा मलाई मन पर्दैन त्यही कुरा तिमी गर्छौ। यहाँ चाहिँ जुन र त्यही भन्ने शब्द चाहिँ के हुन् त? संयोजक हुन्। यदि तिमी भन्छौ भने म मद्दत गर्न तयार छु। यहाँ चाहिँ यदि र भने भन्ने शब्द के हो त? संयोजक हुन्। यिनमा अन्डरलाइन दिएको छ। र विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्। यसरी संयोजकहरू यी चाहिँ रह्यो। अहिले हामीले के छलफल गर्यौँ भन्दाखेरि संयोजकका प्रकारमा रहेको छ सापेक्ष संयोजक, हामी निरपेक्ष संयोजक। निरपेक्ष संयोजक भनेको स्वतन्त्र उपवाक्यलाई जोडेर संयुक्त वाक्य बनाउने संयोजकलाई निरपेक्ष संयोजक भनिन्छ। जस्तै उदाहरण छ यहाँ, ऊ त्यहाँ थियो तापनि मैले बोलाइन। त्यो तापनि भन्ने शब्द संयोजक हो। म पढ्छु पनि पढाउँछु पनि। त्यहाँ अगाडि पनि छ, पछाडि पनि छ। त्यो पनि भन्ने शब्द संयोजक हो। त्यस्तै गरी लगेर ऊ भनेको तुरुन्तै मान्दैन किनभने ऊ अल्छी हो। यो किन भन्ने चाहिँ निरपेक्ष संयोजक हो। त्यस्तै गरी लगेर घर आएपछि चित्र गफ गर्छ अथवा टिभी हेर्छ। यो अथवा चाहिँ के हो त? निरपेक्ष संयोजक हो। त्यहाँ तिमी जान्छौ कि म जाउँ? त्यहाँ तिमी जान्छौ कि म जाउँ? यो कि भन्ने चाहिँ के हो त? निरपेक्ष संयोजक हो। म कहिल्यै झुट बोल्दिनँ किनभने मलाई सत्य बोल्न मन पर्छ। यो किनभने भन्ने शब्द चाहिँ निरपेक्ष संयोजक हो। यसरी विद्यार्थी भाइ बहिनीहरू तापनि, पनि, किनभने, अथवा, कि, किनकि जस्ता शब्दहरू चाहिँ निरपेक्ष संयोजक हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी विस्मयादी बोधकमा जाउँ। विस्मयादी बोधक भनेको हर्ष, विस्मत, आश्चर्य, खुसी, दुःख, घृणा, शोक, निन्दा जस्ता भाव बुझाउने अव्यय शब्दलाई विस्मयादी बोधक भनिन्छ। फेरि हर्ष, विस्मत, आश्चर्य,
खुसी, दुःख, घृणा, शोक, निन्दा जस्ता भाव बुझाउने अव्यय शब्दलाई विस्मयादिबोधक भनिन्छ। वाक्यमा यस्ता शब्दलाई विस्मयादिबोधक चिन्हसहित प्रयोग गर्ने गरिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, ओहो कति राम्रो दृश्य, ओहो पछाडि हामी विस्मयादिबोधक चिन्ह लगाउँछौँ। ओहो भन्ने शब्द चाहिँ विस्मयादिबोधक हो। धत त्यस्तो नराम्रो कुरा पनि गर्ने हो। धत भन्ने चाहिँ के हो? त्यो धत पछाडि हामी विस्मयादिबोधक चिन्ह लगाउँछौँ। धत चाहिँ विस्मयादिबोधक हो। छि कति नराम्रो बानी। यो छि भन्ने चाहिँ के हो त भन्दाखेरि विस्मयादिबोधक शब्द हो। यसरी विस्मयादिबोधकका उदाहरणहरू रहेका छन् हैन। जस्तै आमै हैन, आहा, ए, स्याबास, कठै, विचार हैन, धिक्कार, यी चाहिँ के हुन् त विस्मयादिबोधकका चाहिँ उदाहरणहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, यी विस्मयादिबोधक को चाहिँ उदाहरण हामीले छलफल गऱ्यौँ। अब यस पछाडि जाउँ हामी निपात। निपात भनेको आफ्नो खास अर्थ नभएको तर वाक्यमा प्रयोग हुँदा मिठास दिने र वाक्यलाई अझ स्पष्ट पार्ने अव्यय शब्दलाई निपात भनिन्छ। फेरि दोहोऱ्याउँ। आफ्नो खास अर्थ नभएको तर वाक्यमा प्रयोग हुँदा मिठास दिने र वाक्यलाई अझ स्पष्ट पार्ने अव्यय शब्दलाई निपात भनिन्छ। जस्तै यहाँ दिएको छ, तिमीले जतिसुकै ढाँटे पनि म पत्याउँदिन क्यारे। हो, यो क्यारे भन्ने शब्द चाहिँ के हो त निपात हो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को हप्ता हामी वनभोज जान्छौँ र, त्यो अन्तिममा आएको र निपात हो। लौ उसले त बाटो बिराएछ, हामी चाहिँ बाटो नबिराउने व्यक्तिमा पर्यौँ है। यसमा लौ, त, चाहिँ, है, यी के हुन् त निपात हुन्। यहाँ चाहिँ अन्डरलाइन दिएको छ। आफू खुसी डुलेर हामीले के नै पायौँ र, यहाँ के छ भन्दाखेरि नै र अन्तिममा र छ, यो चाहिँ निपात हो। यसरी त्यहाँ चाहिँ अन्डरलाइन दिएको हुन्छ, त्यसको मुनि चाहिँ त्यो शब्दको मुनि अन्डरलाइन दिएको हुन्छ। ती अन्डरलाइन दिएका चाहिँ के हुन् त ती निपातहरू हुन् भने। जस्तै निपातका उदाहरणहरू विद्यार्थी भाइ बहिनीहरू कापीमा टिप्पणी गर्नुहोस्। जस्तै निपातका उदाहरणहरू अ, आ, ए, क्या, क्यारे, खै, खोइ, त, ता, न, नि, रे, पो, ल, ह आदि। यी चाहिँ के हुन् त निपातका उदाहरणहरू हुन्। यसरी विद्यार्थी भाइ बहिनीहरू, अव्यय शब्दभित्र पर्ने, अव्ययका प्रकारभित्र पर्ने हामीले के माथि छलफल गऱ्यौँ भने, जस्तै हामीले अहिले छलफल गरेका जस्तै क्रिया विशेषण हैन, क्रिया विशेषण, त्यस्तै गरी लगेर नामयोगी, त्यस्तै गरी लगेर संयोजक, त्यस्तै गरी लगेर विस्मयादिबोधक, त्यस्तै गरी अर्को छ के त भन्दाखेरि निपात। यिनको परिचय र यिनका वाक्यहरू र उदाहरणहरूमाथि अहिले हामीले छलफल गऱ्यौँ। अब हामी यस पछाडि हामीलाई परीक्षामा आउने गर्छ, जस्तै अन्डरलाइन दिएका हुन्छन् पदवर्ग छुट्याउनको लागि। दिएका शब्दको पदवर्ग, अन्डरलाइन दिएका शब्दको पदवर्ग छुट्याउनुहोस्। अन्डरलाइन दिएका शब्दको पदवर्ग छुट्याउनुहोस् भन्न परीक्षामा प्राय हाम्रो आइ नै रहन्छ। नेपालीमा धेरै नै व्याकरणहरू आउने गर्छ र त्यसभित्र पर्ने अन्डरलाइन दिएका शब्दवर्गको शब्दवर्ग छुट्याउनुहोस् भनेर त्यहाँ दिएको हुन्छ। जस्तै मैले एउटा उदाहरण दिन्छु, विद्यार्थी भाइ बहिनीहरू कापीमा पनि टिप्पणी गर्नुहोस्। जस्तै सौगात भर्खरै हिँडेको थियो, साथीको घरबाट ऊ फर्किहालेछ। त्यो सौगात भर्खरै
त्यो भर्खरै भन्ने मुनि अन्डरलाइन दिएको छ। सौगात भर्खरै हिँडेको थियो। विद्यार्थी भाइ बहिनीहरू तपाईँ कपीमा पनि लेख्नुहोस् त, टिप्पणी गर्नुहोस् त। सौगात भर्खरै हिँडेको थियो। साथीको घरबाट ऊ फर्किहालेछ। टिप्नुभयो। अब यसमा विद्यार्थी भाइ बहिनीहरू भर्खरै भन्ने शब्दको मुनि अन्डरलाइन दिनुहोस् त। घरबाट भन्नेमा त्यो घरबाट एकै लाइन एउटै ढिकामा हुन्छ। त्यो विद्यार्थी भाइ बहिनीहरू तपाईँले घरमा मात्रै लाउनुहोस् त अन्डरलाइन। अनि ऊमा गएर अन्डरलाइन दिनुहोस् त। अनि अन्तिममा फर्किहालेछ त्यसमा पनि अन्डरलाइन दिनुहोस्। दिनुभयो। ल यस पछाडि रहेको छ। अब त्यहाँ हामी यसलाई शब्द वर्ग छुट्याउँ। जस्तै शब्द एकापट्टि राख्नुहोस्, शब्द भन्ने राख्नुहोस् र बिचमा धर्को तानिदिनुहोस्। अनि दायाँपट्टि शब्द राख्नुहोस् र बायाँपट्टि लगेर शब्द वर्ग राख्नुहोस्। बायाँपट्टि शब्द राख्नुहोस् र दायाँपट्टि शब्द वर्ग राख्नुहोस्। अब भर्खरै भन्ने कुन पर्यो भन्दा भर्खरै भन्ने शब्द, त्यो शब्द मुनि लेख्नुपर्छ। भर्खरै त्यो शब्द मुनि लेख्नुहोस्। त्यसको शब्द वर्ग चाहिँ के हो त? अव्यय पद हो। त्यो हामीले छुट्याउने। भर्खरै भन्नेमा हामीले अन्डरलाइन दिएका छौँ। त्यसको शब्द वर्ग के हो भन्दाखेरि अव्यय पद। तलतिर गएर घरमा पनि हामीले के गरेका छौँ? अन्डरलाइन दिएका छौँ। घर लेख्नुहोस्। त्यस पछाडि शब्द वर्गमा त्यसलाई लेख्नुहोस् नाम पद। त्यो चाहिँ नाम पद हो, नाम हो। त्यस पछाडि लगेर ऊ शब्द मुनि ऊ लेख्नुहोस्। शब्द वर्गमा लेख्नुहोस् के हो त? ऊ भनेको के हो त? शब्द वर्गमा के पर्छ? सर्वनाम, सर्वनाम पद। त्यस्तै गरी अन्तिममा हामीले अन्डरलाइन दिएका छौँ के त भन्दा फर्किहालेछ। फर्किहालेछको के हो त? क्रियापद। यो चाहिँ के हो त? क्रियापद। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी अर्को पनि एउटा उदाहरण हामी जाउँ। जस्तै त्यो साथी त कति जाति रहेछ। मैले नबुझेको पाठ राम्ररी बुझाइदियो। यो उदाहरण पनि टिप्नुहोस् त। यसमा छ विद्यार्थी भाइ बहिनीहरू शब्द वर्ग पद वर्ग माथिल्लो अघि लेखेर लेख्नुहोस्। अब साथीमा अन्डरलाइन दिनुहोस्, जातिमा अन्डरलाइन दिनुहोस्, रहेछ अन्डरलाइन दिनुहोस्, राम्ररीमा अन्डरलाइन दिनुहोस्। अब साथी भनेको शब्द हो, त्यसको चाहिँ पद वर्ग के हो? नाम, नाम पद हो। जातिमा अन्डरलाइन छ। जाति भनेको विशेषण पद हो, विशेषण पद। रहेछ क्रियापद, राम्ररी अव्यय पद। यसरी टिप्पणी गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू यसरी हामीलाई परीक्षामा विशेष गरेर दिएका रेखाङ्कित शब्दका पद वर्ग छुट्याउनुहोस् भनेर जहिले नै हाम्रो परीक्षामा प्रश्नहरू आउने गर्छन्। पद वर्ग छुट्याउने, शब्द वर्ग छुट्याउने भनेर हामीलाई आएको हुन्छ। त्यसमा हामीले छुट्याउनु पर्ने कुरा के रहन्छ त भन्दाखेरि नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, त्यस्तै गरेर निपात, त्यस्तै गरी लगेर चाहिँ विस्मयादी बोधक होइन, त्यस्तै गरी संयोजक राखेको हुन्छ। त्यसको मुनि चाहिँ ती शब्द राखेर त्यसको मुनिबाट अन्डरलाइन दिएको हुन्छ। अनि त्यो चाहिँ हामीले नाम हो कि, सर्वनाम हो कि, विशेषण हो कि, क्रियापद हो कि, क्रिया विशेषण हो कि, नामयोगी हो कि, निपात हो कि, विस्मयादी बोधक हो कि होइन, त्यसरी विद्यार्थी भाइ बहिनीहरू छुट्याउनु पर्ने हुन्छ। हामीले त्यसरी हामीले छुट्याएर हामीले परीक्षामा उत्तर पुस्तिकामा हामीले लेख्नुपर्ने हुन्छ। अनि त्यसरी लेख्यौँ भने हामी के हुन्छौँ? हाम्रो प्रश्नको सही उत्तर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू आजको हाम्रो कक्षामा हामीले के बारे हामीले छलफल गऱ्यौँ त भन्ने बारेमा अहिले हामी क्रियापदका बारेमा सुरुमा हामीले के को बारेमा छलफल गऱ्यौँ? क्रियापदको बारेमा गऱ्यौँ। त्यस पछाडि लगेर हामीले के को बारेमा कुरा गऱ्यौँ भन्दाखेरि दोस्रोमा आएर हामीले अव्ययको बारेमा कुरा गऱ्यौँ। र आजको कक्षामा क्रियापद र
अव्यय भनेर दुईटा हाम्रो चाहिँ आजको जुन कक्षामा हामीले दुईवटा विषयवस्तुलाई लिएर हामीले आज कक्षामा छलफल गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरूले कापीमा टिपोट गर्नुभयो होला र विद्यार्थी भाइ बहिनीहरूले राम्ररी बुझ्नु नै भयो होला भन्ने आशा मैले राखेको छु भन्दै आजको कक्षाबाट म भला बस्नेत बिदा हुन्छु। बिदा दिनुहोस्। जय शिक्षा। नमस्कार।